गृहमन्त्री रवि लामी छानेले कान्तिपुरका सञ्चालक कैलाश सिरोहालाई पक्राउ गरेर निकै नै ठूलो गल्ती गरिरहेका छन्। यसको मूल्य गृहमन्त्री रवि लामी छानेले कुनै पनि हालतमा चुकाउनु पर्नेछ भन्दै आज नेपाली काङ्ग्रेसले दियो गृहमन्त्री रवि लामी छानेलाई यस्तो चेतावनी। गृहमन्त्री रवि लामी छाने विरुद्ध विरोध प्रदर्शन गर्ने नेपाली काङ्ग्रेसको यस्तो निर्णय जबसम्म गृहमन्त्री रवि लामी छानेले राजीनामा दिँदैनन् तबसम्म नेपाली काङ्ग्रेस चुप बस्दैन भन्दै आज नेपाली काङ्ग्रेसका यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। गृहमन्त्री रवि लामी छानेमाथि अब छानबिन होइन सिधै राजीनामा माग्नु पर्नेछ भन्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनशिर महरले गरे यस्तो कुरा सार्वजनिक। भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गृहमन्त्री रवि लामी छानेमाथि लागेका आरोप पनि छानबिन गर्नु पर्नेछ भन्दै आज राप्रपाले राख्यो नेपाल सरकारसँग यस्तो माग। कैलाश सिरोहिया पक्राउ प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कडा प्रतिक्रिया हो हल्ला मात्र बढी भएको छ। जसले गलत गर्छ त्यसलाई कारवाही हुनेछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। भीम रावलको नेपाल सरकारलाई कडा प्रश्न। रवि लामी छानेर कैलाश सिरोहियाको लागि फरक फरक यो देशमा कानुन छ भन्दै आज गरे यस्तो प्रश्न। शेरबहादुर देउवा र गगन कुमार थापामाथि छानबिन गर्नको लागि गृहमन्त्री रवि लामी छानेलाई नेपाली काङ्ग्रेसको कडा चुनौती। आरजु राणा देउवा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष बीच भयो चर्का चर्की। राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिइन आरजु राणाले यस्तो चेतावनी। यदि गृहमन्त्री रवि लामी छानेको दम छ भने नेपाली काङ्ग्रेस लगायत मलाई कारवाही गरेर देखाउनुहोस् भन्दै आरजु राणाले दिइन यस्तो चेतावनी। अखरी नेकपा एमालेका नेता भीम रावलले भन्छन् कि गगन कुमार थापालाई छिटो भन्दा छिटो गिरफ्तार गर, होइन भने गृहमन्त्री रवि लामी छानेलाई बर्खास्त गर भन्दै आज भीम रावलले दिए यस्तो चेतावनी। र गृहमन्त्रीलाई संसदको अपहेलनामा कारवाही गर्न सभामुखलाई धनराजको पत्र। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरु सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिम सम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरु समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरु यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामी छाने भने खुकुरीको धारमा टेकेर अहिले उनले राजनीति गरिरहेका छन्। त्यस्तै अहिले गृहमन्त्री रवि लामी छानेलाई सत्ता पक्ष र विपक्षीले भने निकै नै चर्को विरोध गरिरहेका छन् भने हिजोबाट गृहमन्त्री रवि लामी छानेलाई सत्ता पक्षकै नेताहरूले गृहमन्त्री रवि लामी छानेको राजीनामा माग गरे लगत्तै अहिले गृहमन्त्री रवि लामी छाने भने निकै नै चिन्तित बनिरहेका छन्। त्यस्तै अहिले गृहमन्त्री रवि लामी छानेलाई नेपाली काङ्ग्रेस लगायत अन्य दलले चर्को विरोध गरिरहेको अवस्थामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने यति बेला गृहमन्त्री रवि लामी छानेलाई निकै नै दहरिलो तरिकाले साथ दिइरहेका छन्। दर्शकबिनहरू त्यस्तै नेकपा एमालेका नेता भीम रावलले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई गिरफ्तार गर्नको लागि सरकारलाई चुनौती दिएका छन् भने यदि गृहमन्त्री रवि लामी छानेले गगन कुमार थापालाई गिरफ्तार गर्न सक्दैनन् भने गृहमन्त्रीलाई बर्खास्त गर्नको लागि भीम रावलले कडा रूपमा चेतावनी दिएका छन्। उनले राज्यका सूचना बेच्नु देशद्रोही हो, यसरी सूचना नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले बेचेको गम्भीर आरोप मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले लगाएका छन्। यस्तो देशद्रोही गर्ने गगन कुमार थापालाई भने गृहमन्त्री रवि लामी छानेले छिटो भन्दा छिटो कारवाही गर्नुपर्ने उनले बताएका छन्। यदि गृहमन्त्री रवि लामी छानेले गगन कुमार थापालाई गिरफ्तार गर्न नसकेको खण्डमा गृहमन्त्रीलाई नै बर्खास्त गर्नको लागि उनले सरकारलाई आग्रह समेत गरेका छन्। उनले गृहमन्त्रीले संसदमा नै घोषणा गरेकाले गगन कुमार थापालाई गिरफ्तार गरी तत्काल कानुनी कारवाही गरियोस्। यदि गगन कुमार थापालाई गिरफ्तार गरी गृहमन्त्रीले कारवाही अघि बढाउन सक्नुहुन्न भने पनि उहाँ पनि देशद्रोहीका मतियारा ठहरिने भीम रावलको भनाइ रहेको छ। गृहमन्त्री रवि लामी छानेलाई पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तुरन्तै बर्खास्त गरी गिरफ्तार गर्नुपर्ने भीम रावलको माग समेत रहेको छ।
त्यस्तै भीम रावलले गृहमन्त्री रवि लामिछानेले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचार गरेको भनी विभिन्न मुद्दाबारे समेत संसदमा प्रस्तुत गर्नुभएको छ। ती मुद्दामा राज्यका सम्बन्धित निकायबाट तत्काल अनुसन्धान गरियोस्। यस्ता आरोप झुटा ठहरे देशको गृहमन्त्री जस्तो जिम्मेवारी पदमा बसेर अनगत कुरा गरेकोमा निजलाई कानुनी कारवाही होस्, राज्य कानुन र मर्यादामा आधारित हुन्छ भन्ने सामान्य कुराको हेक्का नराख्ने हो भने देश जनता प्रति गद्दारी गरेको ठहर हुन्छ, भीम रावलले जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, गृहमन्त्री रवि लामिछानेमाथि लागेको आरोपको छिटोभन्दा छिटो छानबिन गर्नुपर्नेछ भन्दै आज राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले यस्तो माग समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेका आरोपको पनि छानबिन गर्नुपर्ने बताएको छ। रापरपाको केन्द्रीय कार्य समितिको बैठकले नागरिकता प्रकरणमा कान्तिपुर मिडियाका ग्रुपका अध्यक्ष कैलाश सिरोहिया जस्तै गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्नुपर्ने धारणा समेत रापरपाले राखेको छ। रापरपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया माथि नागरिकता दुरुपयोग सम्बन्धी अभियोगमा न्यायाधीश निरूपणको विषय बनिसकेको छ। रापरपा जुनसुकै जोसुकै व्यक्तिको कानून विपरीत गरेका कामको निष्पक्ष र न्यायिक छानबिन हुनुपर्ने भन्नेमा प्रष्ट रहेको रापरपाले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नागरिकता प्रकरणमा जुन ढङ्गबाट सिरोहमाथि छानबिन सुरु भएको छ, त्यसै गरी गृहमन्त्री रवि लामिछानेमाथि पनि लागेका आरोपमाथि पनि छानबिन गर्नुपर्ने रापरपाको धारणा रहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले देशको कानून सबैलाई बराबर हो, मन्त्री र नागरिकलाई कानून कुनै पनि हालतमा फरक छैन, त्यस कारणले गर्दा पनि गृहमन्त्री रवि लामिछानेमाथि छिटो भन्दा छिटो छानबिन हुनुपर्ने रापरपाको माग समेत रहेको छ। दर्शकबिनहरू, गृहमन्त्री रवि लामिछानेमाथि अब छानबिन मात्र होइन राजीनामा माग गर्नुपर्छ, राजीनामा निकै नै ढिलो भइसक्यो भन्दै आज नयनशील महरले यस्तो कुरा सार्वजनिक गर्दै गृहमन्त्री रवि लामिछानेलाई चेतावनी समेत दिएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनशील महरले सरकारको अलोकतान्त्रिक कदम बारे पार्टीले प्रष्ट नीति लिनुपर्ने उनले बताएका छन्। केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकमा नेता महरले वर्तमान सरकारले जनताको हितमा कुनै पनि काम नगरेको उनले गम्भीर आरोप समेत लगाएका छन्। यो लोकतान्त्रिक पद्धति अनुरूप चलिरहेको छैन, त्यस कारण यो सरकारका प्रति पार्टीले बुझाइ प्रष्ट हुनुपर्ने उनले जानकारी गराएका छन् भने उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि त अब छानबिन गर्ने मात्र होइन उनको राजीनामा माग गर्न पनि ढिलाइ भइरहेको, उनी कुनै पनि हालतमा गृहमन्त्री जस्तो पदमा बस्न नमिल्ने उनको भनाइ समेत रहेको छ। कान्तिपुर मिडियाका ग्रुपका अध्यक्ष कैलाश सिरोहमाथि सरकारले प्रतिशोध साँधेर धरपकड गरेको भन्दै महरले आपत्ति समेत जनाएका छन् भने जसरी प्रतिशोध सान्ने गरी कान्तिपुरका अध्यक्ष कैलाश सिरोहलाई धरपकड गरिएको छ, यो सरकारको लोकतान्त्रिक हुन सक्दैन उनले बताएका छन्। उनले पार्टीले सरकार विरुद्ध सडक सङ्घर्ष चलाउन ढिला भएको बताएका छन् भने सदनमा बलियो प्रतिपक्षको भूमिका निभाउनु पर्छ, सडकबाट पनि दबाव दिनुपर्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसले बोलीले होइन व्यवहारमै लोकतन्त्रका लागि सङ्घर्ष गर्ने र लोकतन्त्र बचाउनु पर्ने स्थिति बनेको अहिले देखिएको उनले बताएका छन्। नेता महरले गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका नेताहरूमाथि अनेक आरोप लगाएको भन्दै ती हरेक आरोपमाथि छानबिनका लागि नेपाली काङ्ग्रेस खुल्ला हुनुपर्ने उनले बताएका छन् भने नेपाली काङ्ग्रेसले अब कुनै पनि हालतमा गृहमन्त्री रवि लामिछानेलाई पदमा बस्न नदिने भन्दै उनले चेतावनी समेत दिएका छन्। दर्शकबिनहरू, कान्तिपुर मिडियाका मालिक कैलाश सिरोहिया पक्राउ परेपछि देशका मिडियादेखि सामाजिक सञ्जाल अहिले तातिएको छ। कान्तिपुर र सिरोहियाले गृहमन्त्री रवि लामिछानेले सरकारी ठगी प्रकरणको विषयमा समाचार लेखेकै कारण प्रतिशोध साँधेर पक्राउ गरेको दावी समेत गरेका छन्। सिरोहिया विरुद्ध पक्राउ पूर्जी जारी भएको सूचना चुहिने बित्तिकै नेपाली काङ्ग्रेसका सांसदहरूले भने कान्तिपुर मुख्यालय पुगेका थिए भने त्यस अघि नै संसदमै नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले सिरोहलाई पक्राउ गरी सहन नसक्ने उनले चेतावनी समेत दिएका थिए। कान्तिपुरको मुख्यालयमा नेपाली काङ्ग्रेसका सांसदहरूको बाक्लो उपस्थिति सँगै उनीहरूले सिरोहलाई पक्राउ गरिए प्रेस स्वतन्त्रको हनन हुने टिप्पणी समेत गरेका थिए भने पक्राउ पूर्जी जारी भएपछि कतिपयले मिडियामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई अहिले पक्राउ नगर्न भनेको निर्देशन दिएको पनि समाचार
समाचार बाहिरिएको थियो भने उक्त समाचारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै प्रेस सल्लाहकार गोविन्द आचार्यको भनाई समावेश गरेको समाचार पनि आएको छ। तर कतिपयले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकको निर्देशनमा नै गृहमन्त्री रवि लामिछानेले सिरोहलाई पक्राउ गर्न सकेको जानकारी समेत गराएका छन्। त्यस्तै कान्तिपुरका संचालक पक्राउ परे लगत्तै गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीको समाचार दबाउन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता बचाउनको लागि कान्तिपुरमा गरेको हस्तक्षेप शीर्षकका समाचारहरू अहिले प्रकाशित भइरहेका छन्। सिरोहिया पक्राउ परेपछि गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो धारणा बाहिर ल्याएको छ भने उसले सरकारको पछिल्लो कदमको स्वागत गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रेस स्वतन्त्रता हनन भएको भनेर आएको समाचार र धारणालाई ध्यान दिएर नाफामूलक निजी व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवीकी पत्रकार एकै होइनन्, राष्ट्रिय स्वतन्त्र पार्टीले धारणा समेत व्यक्त गरेको छ।